जिल्ला भएका प्रतिनिधिहरुलाई यो कार्यक्रममा स्वागत गर्दै यहाँहरुसँग बिदा हुन्छु स्वागतम स्वागतम सबैलाई जय भाइ जय किरा धन्यवाद स्वागत अन्तर्गतका लागि सुदन किराती ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो कार्यक्रमको तातेमेता अत्यन्तै मिलेको जस्तै भएको छ हाम्रो प्रमुख अतिथि ज्यूको समय अत्यन्त व्यस्त भएको भन्ने सूचना पाउँदै गर्दाखेरि हाम्रो कार्यक्रम सरर अगाडि बढ्ने अवसर प्राप्त भयो अब म कार्यक्रम समुद्घाटनतिर जाँदैछु म स्वयंसेवक जीवनलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दै माननीय मन्त्री सुदन किरातीज्यूबाट दीप प्रज्वलन गरी हाम्रो यो संस्थाको छैटौँ राष्ट्रिय सम्मेलन तथा बाइन नेपाली अङ्ग्रेजी शब्दकोश विमोचन समारोहको समुद्घाटनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आवश्यक सहयोग गरिदिनका लागि म संस्थाका अध्यक्ष तथा नेपाल सरकारका पूर्व उपसचिव भोगराज बाइन्जूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूलाई पनि म समुद्घाटन कार्यक्रममा सरिक भइरहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म छैटौँ राष्ट्रिय सम्मेलनको अवसर पारी शब्दकोश विमोचन गर्नु नै हाम्रो समुदायको लागि ठुलो उपलब्धि हो भन्ने हामीले लिएका छौँ प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूलाई दिएर विमोचन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया संस्थाका पदाधिकारीहरूलाई सहयोगको लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु हाम्रो यो छैटौँ राष्ट्रिय सम्मेलनको अवसर पारेर ऐतिहासिक बाइन नेपाली अङ्ग्रेजी शब्दको विमोचन तथा हाम्रो निम्का सार्वजनिक एकीकरण कार्यक्रम पनि रहेको छ तथा हाम्रो संस्थाका पदाधिकारीजीहरूलाई हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि तथा अतिथि लगायतको हातमा ल्याइपुर्याइ लिएर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रो मिमका पनि सार्वजनिक गर्नुपर्ने बाध्यता रहेको छ त्यो पनि कृपया एकप्रति उहाँहरूलाई ससम्मान दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यो हाम्रो गायन शब्दको विमोचन कार्यमा सहभागी हुनुभएकोमा प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किरातीज्यू त्यसै गरी विशिष्ट अतिथिज्यूहरू गाउँपालिकाका अध्यक्षज्यूहरू त्यसै गरी विभिन्न वडाबाट प्रतिनिधित्व गर्नुहुने वडाध्यक्षज्यूहरूलाई त्यसै गरी अध्यक्षज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु गण्य मान्य व्यक्तित्वहरू प्रदेशको विभिन्न भागबाट मलाई लाग्छ अन्तर्राष्ट्रबाट पनि यस सम्मेलनमा सक्रिय सभा सहभागिताको निम्ति पाल्नुभएका आदरणीय दिदीबहिनी दाजुभाइ पत्रकार साथीहरू सुन्दर कला प्रस्तुत गर्नुहुने कलाकार भाइ बहिनीहरू हामी नौला किराती एलम्बरको सन्तान हाम्रो जरा यही माटोमा छ हामी एकै धनुषबाट छुटेका लाखौँ वीरहरू विश्वको विभिन्न कुनामा बसेर पनि हामी हाम्रो संस्कृति हामीले जिउँदो राख्न सफल भएका छौँ हामीले हाम्रो भाषालाई जिउँदो राख्न सफल भएका छौँ साल हामी किराँती हो भनेर गर्व गर्छौँ हामी संस्कृतिको धनी छौँ इतिहासकार समाजशास्त्रीले त के भन्छ मलाई थाहा छैन म त राजनीतिक मान्छे हुँ तर मैले सुनेको रुमका कारणमा दुईजना दाजुभाइको भेट भएको रुम र पाइवा भन्ने दाजुभाइहरू भेट हुँदा अनि रुमकै नामबाट नामाकरण भएको रुम्जा कारण मैले सुनेको लिच्छवी कालबाट विस्थापित पूर्वतिर भएको हामी किराँतीहरू पाइहरू पितृ कार्य
सिक्रो बता गुमनुमा भन्छन् नेवार गुरुङ नेपाल गुरुङ नेवार धातुसँग उसको इतिहास जोडिएको छ हामी मौखिक ज्ञानका धनी किराती मौखिक ज्ञान लाई विज्ञान बनाउन सकिन्छ मौखिक ज्ञान रैथानी ज्ञान हाम्रो कथाहरुमा हाम्रो मूलमा हाम्रो गीतहरुमा हाम्रो पुर्खाहरुले भन्ने कथाहरुको एउटा संग्रहालय बनाउ भनेर नेपाल सरकारको तर्फबाट मैले यसपाला मौखिक ज्ञान संग्रहालयको नीति पनि अगाडि लिएको छु मलाई लाग्छ नेपाल सरकारको नीति तथा कार्यक्रममा तुम पार्न सफल हुन्छु मन्त्रालयको तर्फबाट मैले लेखिदिइसकेको छु हामी आज उभौलीमा छौँ हाम्रा आमाहरूले भन्नुहुन्थ्यो हाम्रा बजुहरूले भन्नुहुन्छ र हाम्रो किराँती जीवनको हाम्रो सारा संस्कृतिले व्यक्त गर्ने कुरा हो हाम्रा जीवनले प्रमाणित गरेको कुरा हो संसारमा कति विज्ञानको चमत्कार नहुँदाखेरि हाम्रो हातहरूमा मोबाइल र घडी नहुँदाखेरि आकाशमा जहाज र रकेट नहुँदाखेरि हाम्रा पुर्खाहरू याम हेरेर रीति छुट्याउँथे याम हेरेर समय छुट्याउँथे खोलाको पानी ततिरै गएपछि माछाहरू खोलाको शिरतिर आउँछ त्यसैलाई उभौली भनिन्छ बङ्गालको खाडीदेखि गर्मी छल्नको निम्ति हजारौँ लाखौँ कोस तरेर आकाशमा कारण फुलहरू उड्दै उड्दै हिमालतिर जान्छ त्यसले पनि उभौलीको याम आयो अर्थात् गर्मीको याम आयो अर्थात् यसो भनौँ बाली बाली लगाउने याम आयो जब हिमालमा चिसो गर्थ्यो जब पहाडमा चिसो गर्थ्यो खोलाहरूको पानीहरू चिसिन्थे बिस्तारै चिसो पानी छल्दै छल्दै माछाहरू फेरि उँदो गर्थे त्यसलाई उधौली भन्छ जतिखेर हाम्रो पुर्खाहरूले गाली नाली उठाउँथ्यो आकाशमा जुन नाम हेरेर ताराहरूको सङ्केतबाट समयको समय छुट्याउने गर्थे यो हाम्रो पुर्खाको र हामीले पनि भोगेर आएको कुरा थियो तर आज हाम्रो संस्कृतिहरू गाउँमा बिरालो हुँदै गएका छन् हाम्रा चेलीहरूले दाउरा खाडी बिसाएर गीत गाउने चौताहरू आज कानाडी बिस्तारै पुग्दैछ हामीले जङ्गलमा गएर घाँस दाउरा गर्ने गर्दाखेरि गाउने गोठाली गीतहरू हाकपानीहरू बिस्तारै आज कलाकारले मञ्चमा गाउन थालेको छ जब संस्कृतिहरू जब संस्कारहरू लोप हुँदै जान्छ बिस्तारै त्यो मञ्चतिर आउँछ सो गर्नेतिर आउँछ बिस्तारै त्यो म्युजियमतिर जान्छ त्यो पनि हामीलाई अनुभूति त भएकै छ अब हामीले अहिले जे कुरा नृत्य गर्यौँ त्यो सानो नृत्यमा हाम्रो जीवन हाम्रो पुर्खाले मानव समाजको हरेक अप्ठ्याराहरूमा चुनौतीहरूमा हरेक हजार हजार वर्षमा आफूले भोगेको कुराहरू व्यक्त थिए त्यहाँ त एउटा ठुलो ग्रन्थभन्दा पनि महाकाव्यभन्दा पनि धेरै ठुलो ज्ञान थियो जो आज हामी सिलीको रूपमा प्रस्तुत गर्छौँ मानव सभ्यताको कुरा मानव विकासको कुरा मानव जातिले आफ्नो चिन्तनद्वारा आफ्नो व्यवहारद्वारा व्यक्त गरेको जीवन दर्शन व्यक्त भएको थियो त्यो धेरै ठुलो कुरा हो अब आज उभौली हामी भर्खरै 2080 सालमा पनि प्रवेश गरेका छौँ मलाई लाग्छ हाम्रो यो 80 साल सदाको सालहरूभन्दा नितान्त फरक हुन्छ सुखको 80 साल सुखको आरम्भ भएको 80 साल हिजो हामीले भोगेको सङ्कटपूर्ण घडी अन्त भएको 80 साल 80 साल मात्र होइन यो त दशक पनि हो 80 देखि 90 एउटा दशक यो दशक साँच्चै नेपालीहरूको जीवनमा नयाँ दशक बन्नेछ नयाँ दशक बनोस् भनेर आज हामी हाम्रो पुर्खासँग यो कुरा पनि हामीले याद गर्नैपर्छ अब आफूलाई हामीले यति संस्कृतिको धनी भएर यति सभ्यताको धनी भएर पनि हामीलाई बरु चिन्न सकेका छैनौँ हामीलाई चिनेपछि मात्रै हामीले दुश्मन यो मेरो भनाइ होइन त ठुला ठुला युक्त शास्त्रीय कुरा हो पहिला तिमीलाई चिन त्यसपछि तिमीले सबै चिन्न सक्छौ म अहिले पशुपतिनाथको सरसफाइ अभियानमा
भक्खरी पनि म पशुपतिनाथमा सरसफाई गर्न आए हुन त अरूतिर पनि मेरो ध्यान त्यतिकै छ तर पशुपतिनाथ एउटा नजिक पनि भएको हुनाले फेरि हिन्दूहरूको दृष्टिकोणबाट हेर्दाखेरि त्यो एउटा मानव सभ्यताको सभ्यता विज्ञान भन्दा पनि माथि ज्ञान प्रज्ञान भन्छ नि आध्यात्मिकता उनीहरूले मान्छन् धर्म निरपेक्ष त राष्ट्रमा हामी सबैले सबै धर्म संस्कृतिलाई सम्मान व्यवहार पनि गर्नु त्यसो भएदेखि सदियौँ वर्षदेखि सञ्चालन गरेर राजसत्ता जसले आयो जसको सभ्यताको मुहानमा नै किन फोहोर छ सभ्यताको मुहानमा फोहोर हुँदाखेरि समाज कसरी जान्छ भनेर हामीले पशुपतिनाथबाट सफाइ पायौँ भौतिक रूपमा सफाइ मात्रै होइन यो समाजमा रहेको विसङ्गतिहरूको सफाइ हामीले गर्नु पर्छ समाजमा रहेको भ्रष्टाचार विसङ्गति कुरीति संस्कारको रहेको बाँचे खुचेको जराहरूलाई हामीले अन्त गर्नु छ त्यस कारणले पशुपतिनाथको सफाइ तर मैले पशुपतिनाथ महादेव प्रति पशुपतिनाथको मातृ डाँडामा त किराँती स्वर पनि हुनुहुँदो रहेछ पशुपतिनाथको पाखाहरूमा भित्ताहरूमा गुप्त विहार पनि रहेछ गुम्बा पनि रहेछ आश्चर्य लाग्यो पशुपति त समाजको सप्तरङ्ग मात्रै हो त्यही लास खोलेर मान्छेहरू छाती मिची मिची हिँडिरहेको छ त्यही आध्यात्मिकताको निम्ति मुक्ति पाउने शर्तमा भगवान्सँग मान्छे हराइरहेको त्यही मान्छेहरू त्यहीमा तिनीहरू गाँजा खाएर लट्ठ भएको संसार पनि छ अलिपुरतिर फलैजामा प्रेमी जोडिएको पनि छ त्यो समाजको सप्तरङ्ग जस्तै मैले अनि मलाई लाग्छ मैले त्यहाँ मात्रै देखिनँ भगवान्हरू मिलेर बसेको समाजको संस्कृतिहरू घोलमेल भएर बसेको म लुम्बिनी पनि लुम्बिनीमा त महादेव पनि हलेसी गएँ हलेसीमा महादेव मात्रै हुनुहुँदो रहेछ त्यहाँका किराँत किराँतको एउटा अस्तित्व पनि रहेछ किराँतको एउटा आस्था पनि रहेछ त्यहाँ बुद्ध पनि रहेछ त्रिधाममा गएर रहेछ हामीले मानेको भगवान्हरू मिलेर बस्छौँ तर हामी मान्छे किन मिलिनौँ हाम्रो छातीभित्र पाप छ हाम्रो मस्तिष्क सफा छैन मानव जातिको निम्ति हाम्रो स्पष्ट दृष्टिकोण छैन पूर्वमा आज किरा सभ्यताको नाममा म चाहन्छु र अघि एउटा प्रश्न थियो जातिहरू पाइन्छ कि पाइँदैन उसले आफ्नो संस्कृतिले उसको आफ्नो भाषाले जाति हुने मापदण्डले प्रमाणित गर्छ भने संसारमा सबैलाई जाति हुने अधिकार छ तर हामीसँग यति ठुलो शक्ति छ संस्कृति छ तर हामीले हाम्रो शक्ति हाम्रो संस्कृति कति हाम्रो आन्तरिक लडाइँमा हामीले खर्च गरिराखेका छैनौँ हाम्रो बाहिर शत्रु हामीले चिनिराखेका छैनौँ कि यो कुरामा पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ र यतिखेर सरकार भ्रष्टाचार विरुद्धमा जेहाद छोडिरहेको छ हाम्रो अहिलेको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार भ्रष्टाचार अशिक्षा हामीलाई सही छ जहिलेसम्म हामी अशिक्षित हुन्छौँ जहिलेसम्म यो देशमा भ्रष्टाचार हुन्छ हिजो लोकतन्त्र हामीलाई सुख होस् भनेर हामीले लेख्यौँ हामीले लोकतन्त्र हाम्रो देशमा विकास होस् समृद्ध राष्ट्र होस् भनेर हामीले लोकतन्त्र लेख्यौँ तर लोकतन्त्रमा आज लोकतन्त्र चलेको हामीले देखिनौँ बाबुहरूले दुःख गरेर ल्याएको लोकतन्त्रमा छोराहरू डकैती गरेको पनि हामीले देख्यौँ ती सारा कुरा भगवान्त हुनुपर्छ र म गम्भीरताका साथ भन्न चाहन्छु भ्रष्टाचार अरू ठुलो फाइलहरू छिटो गर्नुपर्छ हामी जलेर मात्रै संसार उज्यालो प्रकाश दिन सक्छौँ हामी जल्न चाहेनौँ भने हामी आफ्नो टाउकोमा आफै आएर सल्काउन साहस हामीले गर्नौँ भने यो देश हामी प्रकाश दिन सक्दैनौँ राजनीति भनेको फुलको ओछ्यान छुट्नु होइन राजनीति भनेको खुकुरीको धारमा तिर्नु र आउट लफ्ताभित्र बसेर अग्नि परीक्षामा पास हुने साहस गर्नु त्यस कारणले ठुला ठुला भ्रष्टाचारको फाइलहरू अब ढिलो नगरी हामी खोल्नुपर्छ त्यसमा सारा नेपालीहरूको एकता पूर्ण जनप्रदर्शन एकता पूर्ण भावना देशप्रतिको भावना हामीले आआफ्नो ठाउँबाट हामी व्यक्त गर्न सक्नुपर्छ र हिजो लोकतन्त्रको लागि त्यही मान्छेले लडे होला तर आज आफ्नो लागि यो देशलाई लुट्दाखेरि जनतालाई धोका दिँदाखेरि व्यवस्थामाथि गद्दार गर्दाखेरि आज उनीहरू कतै त्यो फाइलमा उनीहरूको नाम अङ्कित हुन्छ भने उनीहरू अब कतै जेलमा आराम गर्नुपर्छ यो समाजमा बस्ने उनीहरूलाई कुनै छुट छैन नैतिकता छैन र दिनु पनि हुँदैन विधिले देश चलाउनुपर्छ विधिले समाज चलाउनुपर्छ हामीसँग यति ठुलो अथाह
संस्कृति र प्रकृतिको हामी धनी छौं संसारका मान्छेहरूलाई पर्यटक रूपमा लिएर विदेश मुद्रा कमाउने एउटा त्यस्तो देशमा हामी जन्मेका छौं संसारमा कहीँ छैन संसारको सम्बन्धको चुचुरो त हामीसँगै छ संसारमा कहीँ पनि छैन एसियाको लाइट भनेर चिनिने बुद्ध जन्मिएको माटो त हामीसँगै छ संसारमा कहीँ छैन हिन्दूहरूको आराध्य थलो पशुपतिनाथ यो संसारमा कसैले पनि फोटो कपी गरेर गर्ने छैन हामीसँग राम जानकी पनि छ संसारका मान्छेहरू संसारको अग्लो हिमाल चढ्न हेर्न किन नआउने एकचोटि नेपाल संसारका मान्छेहरू राम र सीता जस्तो भएर एकचोटि जनकपुरमा आएर किन दिएन भने संसारका आमाहरूले गौतम बुद्ध जस्तो मेरो सन्तान होस् भनेर सन्तान जन्माउनु किन लुम्बिनीको माटोमा नआउने एकचोटि हाम्रो विश्वभरिको सांस्कृतिक स्थायी पुलको रूपमा स्थापित गर्दै हामीले हिन्दू धर्मको हिन्दू संस्कृतिको एउटा केन्द्र पशुपति नगई हाम्रो जीवन अधुरो हुन्छ भन्ने वातावरण हामीले किन नबनाउने त्यो हामीसँग थाहा सम्भावना छ र हामीले त्यो सम्भावनाको ढोका निरन्तर खोल्दै लग्यौँ भने साँच्चै हामी यो युगमा बाँचेको सार्थक हुन्छ भन्ने मलाई लाग्दछ तपाईँको यो आजको सम्मेलनको उद्घाटन सत्रमा हुनुहुन्छ यसको बन्द सत्रबाट तपाईँले सक्षम नेतृत्व निर्माण गर्नुहोस् आफ्नो भाषा संस्कृतिको निम्ति मात्रै होइन राजनीतिक अधिकारको निम्ति पनि हामी त्यत्तिकै सचेत हुनुपर्नेछ लोभी मुखियाले अहिलेसम्म हामीलाई ठाँटेको छ लोभी मुखियाले हाम्रो भाग्य र भविष्यको फैसला गरिदिएको छ हाम्रो भाग्य र भविष्यको फैसला गर्ने हामी आफै ज्ञान र प्रज्ञानले हामी ओतप्रोत हुनुपर्दछ ज्ञान र प्रज्ञानले हामी आफै सक्षम हुनुपर्दछ भन्ने कुरा पनि राख्दै मेरो आज युद्ध विचार कार्यक्रम भएको हुनाले यहाँहरूसँग म बस्न सकिनँ भव्य सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्दछु धन्यवाद